नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। सोमबारको केन्द्रीय समिति बैठक रोक्न प्रधानमन्त्रीलाई एमाले अनुशासन आयोगको आग्रह। फागुन 28 गतेको निर्णय खारेज गर्न माग। संसदलाई घेराबन्दी गर्न खोजिएको सभामुख अग्नि सापकोटाको आरोप। आफूले कसैको दबाव र प्रभावमा काम नगरेको दावी। सामाजिक सुरक्षा कोषको हालसम्म आम्दानी खर्चको विवरण पेश गर्न संसदीय समितिको निर्देशन। आबद्ध श्रमिकहरूको संख्या बुझाउन पनि आदेश। रुसका विपक्षी नेता नाभाल्नीको स्वास्थ्य अवस्था गम्भीर रहेको अस्पतालको भनाई। उपचारमा पहुँच दिन चिकित्सकहरूको आग्रह। र त्रिकोणात्मक टी20 क्रिकेट सिरिजमा नेदरल्यान्ड्सको पहिलो जित। मलेसिया 15 रनले पराजित। अब पूरा समाचार। नेकपा एमालेका केन्द्रीय अनुशासन आयोगका अध्यक्ष अमृत बोहराले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले वैशाख 6 गते राखेको केन्द्रीय समितिको बैठक रोक्न माग गर्नु भएको छ। आइतबार विज्ञप्ति प्रकाशित गरी बोहराले पार्टीभित्रको विवाद समाधानको उपाय नखोजी उल्टै आयोजक समितिको नाममा बैठक राखेर स्थिति झन असहज बनाउन खोजेको भन्दै तत्काल रोक्न आग्रह गर्नु भएको हो। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रलाई छुट्याइदिएपछि पार्टी 2075 जेठ 2 गतेको अवस्थामा पुगेको भन्दै बोहराले सोही मितिका आधारमा अघि बढ्ने विवाद समाधान हुने बताउनु भएको छ। उत्तेजना, आवेश र अभिमान हावी भएर कुनै पनि निर्णय गर्न नहुने बोहराले उल्लेख गर्नु भएको छ। उहाँले गएको 28 फागुनमा अध्यक्ष ओलीले एकलौटी निर्णय गरेकाले त्यसलाई खारेज गर्नुपर्ने सुझाव पनि दिनु भएको छ। यसैबीच यस अघि नै अध्यक्ष ओलीले वैशाख 6 गतेका लागि केन्द्रीय समितिको बैठक आह्वान गरिसक्नु भएको छ। कांग्रेस केन्द्रीय समितिको बैठक फेरि स्थगित भएको छ। पार्टी महाधिवेशनको तालिका तथा क्रियाशील सदस्यता टुङ्ग्याउने विषयमा सहमति जुट्न नसक्दा केन्द्रीय समितिको बैठक तेस्रो पटक स्थगित भएको हो। आइतबार 2 बजेका लागि बैठक बोलाए पनि समायोजन र क्रियाशील सदस्यताको विषयमा छानबिन समितिले पूर्ण प्रतिवेदन नै तयार गर्न नसकेपछि सोमबार 4 बजे बस्ने गरी बैठक स्थगित भएको हो। भदौमा तोकिएको कांग्रेस महाधिवेशन गर्नु अघि समायोजन, क्रियाशील सदस्यता नवीकरण र नयाँ विवरणमा कांग्रेसमा ढिलाइ हुँदै आएको छ। सभामुख अग्नि प्रसाद सापकोटाले आफूले कसैको दबाव र प्रभावमा काम नगरेको बताउनु भएको छ। सभामुख सापकोटाले संसदलाई घेराबन्दी गर्न खोजिएको आरोप समेत लगाउनु भएको छ। आइतबार नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पद हस्तान्तरण कार्यक्रममा सभामुख अग्नि सापकोटाले संसदलाई घेराबन्दी गर्न खोजिएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सांकेतिक जवाफ दिँदै सभामुख सापकोटाले प्रधानमन्त्रीसँग आफ्नो व्यक्तिगत टकराव नभई दृष्टिकोणको विषय भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्च र सर्वदलीय बैठकमा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौतालाई सभामुख सापकोटाले रोकेर असंवैधानिक काम गरेको भन्ने आरोप दोहोर्याइरहेको अवस्थामा सभामुखको यस्तो अभिव्यक्ति आएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीको नाम नलिई सभामुख सापकोटाले संसदलाई घेराबन्दी गर्न खोजिएको आरोप लगाउनु भएको हो। सभामुख सापकोटाले कसैको दबावमा काम नगर्ने अडान पनि दोहोर्याउनु भयो। यहाँ तटस्थ होस् भनेर चाहनी होइन, मेरो पक्षमा काम गरेन अथवा मेरो पक्षमा काम गरोस् भन्ने चाहना बढी अन्तर्निहित भएको म मान्छु। त्यसकारण मेरो कुरा के हुन्छ भने म जति बेरसम्म यो जिम्मेवारी सम्हाल्छु त्यति बेरसम्म मैले शपथ त्यसै भनेर खाएको छु। देश र जनताप्रति मैले शपथ खाएको छु र म देश र जनताप्रति पुरै इमान्दारिताका साथ, पुरै निष्ठाका साथ काम गर्नेछु।
प्रतिनिधि सभालाई जीवन्त र जनमुखी बनाउन लागिरहेको अवस्थामा धेरै मान्छेलाई संसदबारे भ्रममा पारिएको सभामुख सापकोटाको भनाइ थियो। सभामुख सापकोटाले संविधान र लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्ने मामिलामा आफू सधैँ दृढ भएर लाग्ने समेत बताउनुभयो। र यो बहस कुनै व्यक्ति विशेषको कहिलेकाहीँ टिप्पणी हुन्छ, सामान्य ढङ्गले टिप्पणी हुन्छ, व्यक्ति बिचको टक्कर हो कि भनेर, व्यक्ति बिचको चाहिँ कुनै अधिकारीहरूको बिचको टक्कर हो कि भनेर होइन। त्यसो यो त टक्कर एउटा दृष्टिकोणमा आधारित छ। यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ स्थापित गर्ने कुरासित छ। हामीले बनाएको, नेपाली जनताले बनाएको संविधानलाई ठिक ढङ्गले रक्षा गर्ने र त्यसको विकास गर्ने कुरासित यो सम्बन्धित छ। कार्यक्रममा महासङ्घको 26औं महाधिवेशनबाट निर्वाचित विपुल पोखरेलको नेतृत्वको नवनिर्वाचित पदाधिकारी तथा सदस्यलाई पदभार हस्तान्तरण गरिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री पदका लागि लालायित नभएको बताउनु भएको छ। आइतबार आफ्नो निवास बुढानीलकण्ठमा श्रीराम श्रेष्ठद्वारा लिखित कृति नेपाली जनजातीय संस्कार र संस्कृति विमोचन गर्दै सभापति देउवाले आफू प्रधानमन्त्री पदका लागि लालायित नभएको बताउनु भएको हो। तर नेपाली कांग्रेसले नै नेतृत्व गर्नुपर्ने राजनीतिक परिस्थिति बनेमा पछि नहट्ने बताउनु भयो। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नगरेका कारण सरकार बहुमतकै अवस्थामा रहेकाले बहुमतको सरकारसँग न्यु नखोज्ने पनि सभापति देउवाले बताउनु भयो। केन्द्र र चाहिँ नि ओलीजीको पार्टी जो चाहिँ नि युएमएल पार्टी छ, त्यो अहिले पनि एउटै पार्टीको रूपमा छ। किनभने प्रचण्डजीहरूले समर्थन फिर्ता लिएको छैन। त्यस मानेमा यो पार्टी बहुमतकै सरकार छ। अहिले बहुमतको सरकार भएको बेलामा हामीले चाहिँ अरू कुनै कुरा सोच्ने कुरा छैन। त्यसकारण चाहिँ हामीले बहुमतकै सरकार मानेका छौँ। सभापति देउवाले वर्तमान राजनीति तरल अवस्थामा रहेको भन्दै स्थिति यतै जान्छ भनेर भन्न सक्ने अवस्था नरहेको बताउनुभयो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि संसदीय व्यवस्था अझै सुदृढ हुने विश्वास पनि सभापति देउवाले व्यक्त गर्नुभयो। संसदीय समितिमा एमसीसी बारे सांसदहरूले चासो राखेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपालको परराष्ट्र नीतिबारे परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग गरेको छलफलमा सांसदहरूले एमसीसी बारे स्पष्ट पार्न माग गरेका छन्। नेपाली कांग्रेसका सांसद दिव्यमणि राजभण्डारी र नेकपा एमालेका सांसद मोहन बानियाले नेपाल सरकारले गर्ने सहमति सम्झौताबारे स्पष्ट जानकारी दिन माग गर्नुभएको हो। सांसदहरूले विगतमा गरिएका सन्धि सम्झौताले नेपाललाई दूरगामी असर गर्ने भएकाले सचेत रहन सुझाव दिएका छन्। बीआरआईको बारेमा होला, एमसीसीको बारेमा होला, इन्डो पेसिफिकको बारेमा होला, धेरै चाहिँ अन्तर्राष्ट्रिय एक्टहरू छन्। एउटै त्यही मात्र होइन, सानातिना चाहिँ ले पनि देशलाई घाटा गर्ने, देशलाई हानि पुर्याउने यो परराष्ट्र नीति भनेको चाहिँ के छ भन्दाखेरि जुन सरकार भयो अनि त्यो सरकारको पालामा अलि लयल भइदिने, अलि कमजोर भइदिने। कमजोर हुँदाखेरि के छ भन्दाखेरि यो समग्र देशलाई नै घाटा हुन्छ। त्यसै कारणले यसको बारेमा चुक्नै हुन्न। यस्तै बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रदीप गेवालीले एमसीसी बारे स्पष्ट जवाफ नदिए पनि सन्धि सम्झौता गर्दा नेपालको सर्वोपरि हितलाई ध्यान दिएको बताउनुभयो। भन्नेमा ठान्छु नेपालको राष्ट्रिय हित जे कुराले गर्छ त्यसैलाई फलो गरौँ हैन। त्यसो गर्दा अब हामी अहिले मार्क्सिस्ट स्कुल अफ थट भनौँला, भोलि सरकार परिवर्तन होला हैन, त्यो मिल्दैन। त्यसकारणले गर्दा नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हाम्रा फरेन पोलिसीहरू डिजाइन गर्नु। समितिले नेपालको परराष्ट्र नीतिबारे सबै पक्षसँग श्रृङ्खलाबद्ध छलफल गर्ने भएको छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले वैशाख महिनाभित्रैदेखि विद्युत उत्पादन सुरु गर्ने भएको छ। आगामी भदौ महिनाभित्रमा माथिल्लो तामाकोसीबाट पूर्ण क्षमतामा 456 मेगावाट विद्युत उत्पादन हुनेछ।
संसदको अर्थ समितिको आइतबारको बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले वैशाख महिनाभित्रै माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको पहिलो युनिटबाट विद्युत उत्पादन सुरु हुने जानकारी गराउनु भएको छ। उहाँले पहिलो युनिटबाट वैशाखभित्रै 76 मेगावाट विद्युत उत्पादन गर्ने गरी काम तीव्र पारिएको बताउनुभयो। त्यहाँको लट 2 को ठेकदार टेक्समाको इन्जिनियरिङ भन्नेले आशातीत रूपमा काम नगरिदिएका कारण त्यसमा पनि हामीले धेरै पहल गरेर त्यो एन्ड्रिज हाइड्रो भन्ने अर्को एउटा चाहिँ ठेकेदार छ, उसले नगरेको काम पनि त्रिपक्षीय सम्झौतामा त उसैलाई गराएर आजको स्थितिमा चाहिँ त्यो भर्टिकल स्याफ्ट सबै सकिएको अवस्था छ। र संक्षेपमा भन्दा अब यो वैशाखभित्रै एउटा 76 मेगावाटको युनिट चाहिँ सञ्चालन हुने सुनिश्चितै भएको छ। बाँकी जेठ, असार, साउन र भदौ महिनामा क्रमशः उत्पादन थप्दै लगिने उहाँले बताउनुभयो। यसरी आगामी भदौ महिनाभित्रमा माथिल्लो तामाकोसीबाट 456 मेगावाट विद्युत उत्पादन भइसक्ने पनि सचिव घिमिरेले बताउनुभयो। हामी वैशाखभित्रमा पहिलो युनिट र सब्सिक्वेन्टली जेठ, असार, साउन, भदौ हुँदै हरेक महिना एडिसनल 76 मेगावाट थप्दै त्यसले साउन भदौसम्ममा टोटल 456 मेगावाटै सिस्टममा ल्याउँछौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले समय तालिका अनुसार जेठ 2 गते माथिल्लो तामाकोसीबाट विद्युत उत्पादन सुरु गर्ने रहे पनि वैशाखको 31 गते नै पहिलो युनिटबाट उत्पादन सुरु गर्ने गरी काम भइराखेको बताउनुभयो। वैशाख 20 गते पहिलो युनिट घुमाउने तालिका रहेको भए पनि 1-2 दिन अगाडि नै घुमाउन सक्ने सम्भावना भएको र त्यसको 14 दिनपछि विद्युत उत्पादन सुरु हुँदा वैशाख 31 गते सम्भव हुने उहाँले बताउनुभयो। अहिलेको सिड्युल अनुसार चाहिँ जेठ 2 गते भनेर चाहिँ गरेको त्यस हिसाबले पहिलो युनिट आइसके पछाडि असार मसान्तसम्म 4वटा युनिट आउँछ र साउन मसान्तसम्ममा बाँकी 2टा युनिट र 6वटा युनिट चाहिँ आउने अवस्था रहेको छ। आयोजनाको काममा ढिलाइ भएको भन्ने भएपछि आफू 1-2 दिन अघि मात्रै आयोजना स्थलको अनुगमनमा पुगेको बताउँदै कार्यकारी निर्देशक साक्यले यही गतिमा काम भएमा समयमै आयोजना सम्पन्न हुने पनि बताउनुभयो। साउन मसान्तसम्ममा आयोजनाका 6वटै युनिटबाट विद्युत उत्पादन सुरु गरिसक्ने तयारी गरिएको उहाँले बताउनु भएको छ। सरकारले भूमिहीनहरूको विवरण सङ्कलन गर्दा राजनीतिक भेदभाव नगर्न भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारीलाई निर्देशन दिएको छ। भूमिहीनहरूको विवरण सङ्कलन गर्दा कुनै पनि कर्मचारी तथा स्थानीय तहका जनप्रतिनिधिहरूले गलत विवरण सङ्कलन गरेमा कारबाही गर्ने सरकारी भनाइ छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेले भूमिहीनहरूको विवरण सङ्कलन गर्दा राजनीतिक भेदभाव नगर्न भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारीहरूलाई निर्देशन दिनुभएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगको वार्षिक प्रगति समीक्षा एवं वार्षिक प्रतिवेदन 2077 सार्वजनिक गर्न आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री तुम्बा हाङफेले केही स्थानीय तहमा समस्या देखिएको गुनासो आएको भन्दै राजनीतिक रूपमा भेदभाव नगरी काम गर्न निर्देशन दिनुभएको हो। जुन स्थानीय तहमा कम्युनिस्ट जित्यो, त्यो कम्युनिस्ट जितेका साथीहरू अथवा त्यस्ता जनताहरूको मात्रै विवरण भराइदिने, यता काङ्ग्रेसको नभराइदिने अथवा अन्य पार्टीको सुकुम्बासी जसले समर्थन गर्छ उसको विवरण नभराइदिने काम पनि भएका छन् भन्ने खालको रिपोर्टहरू मैले सुनिरहेको छु। हामीले यो सुकुम्बासीहरूको समस्या भनेको कुनै एउटा दलको समस्या होइन, यो सबै दलको, सबै नेपाली जनताको, सरकारको समस्यालाई समाधान गर्ने एउटा उद्देश्य हो। तसर्थ विवरण भराइरहँदाखेरि यो वा त्यो दलको नाममा कसैको विवरण छुट्नु भएन। भूमिहीनहरूको विवरण सङ्कलन गर्दा कुनै पनि कर्मचारी तथा स्थानीय तहका जनप्रतिनिधिहरूले गलत विवरण सङ्कलन गरेमा कारबाही गर्नेतर्फ पनि ध्यान दिन आयोगलाई निर्देशन दिनुभयो। विवरण सङ्कलन गर्नुभन्दा अगाडि नै यस सम्बन्धमा जानकारी गराउने र त्यसो गर्दा पनि सही विवरण नदिएको पाइएमा कानून अनुसार कारबाही प्रक्रिया अगाडि बढाउन पनि निर्देशन दिनुभयो। यदि कुनै जनप्रतिनिधि वा त्यो विवरण सङ्कलन गरिरहँदा खट्ने कर्मचारीहरूले यदि गलत विवरण सङ्कलन गरेमा वा गलत विवरण भर्नको लागि उक्साहट गरेमा यो ऐनमा व्यवस्था भए अनुसार दण्ड सजाय जे व्यवस्था छ त्यो कारबाही हुन्छ। कार्यक्रममा भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले केही पालिकाहरूमा आफू अनुकूलको सरकार आएपछि मात्रै काम गर्ने मनसाय रहेकाले समस्या भएको बताउनुभयो। केही पालिकाहरूमा जो समस्या छैन त्यसले उसले गर्नै परेन। एक केहीको थोरैको राजनीतिक
यो भिन्नताका हिसाबले पनि उहाँहरू आइरहनु भएको छैन। अब कतिपयले चाहिँ यो बुझाइमा अब यो हाम्रो प्राथमिकता होइन कि भन्ने हिसाबले पनि कतिपय पालिकाहरूले यसको महत्त्वलाई अझै पनि हामीले यति धेरै मेहनत गर्दा पनि एकाध पालिकाहरू अझै पनि छुटेको हुनुपर्छ। आयोगको वार्षिक प्रतिवेदन अनुसार देशभर 4,06,502 जना भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको संख्या रहेको छ। यस्तै अव्यवस्थित बसोबास गर्नेहरूको संख्या 4,14,418 रहेको छ। संसदको उद्योग समितिले सामाजिक सुरक्षा कोषले हालसम्म गरेको आम्दानी तथा खर्चको विवरण लिखित रूपमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले सरकारी, गैर सरकारी तथा विभिन्न सङ्घ संस्था र कल कारखानाबाट सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकहरूको संख्या पनि बुझाउन निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सामाजिक सुरक्षा कोषले हालसम्म गरेको आम्दानी तथा खर्चको विवरण लिखित रूपमा पेश गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र सामाजिक सुरक्षा कोषलाई निर्देशन दिएको छ। साथै सरकारी, गैर सरकारी तथा विभिन्न सङ्घ संस्था र कल कारखानाबाट सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकहरूको सङ्ख्या पनि बुझाउन निर्देशन दिएको छ। कोषमा अहिलेसम्म सरकारी, गैर सरकारी, विभिन्न सङ्घ संस्था, कल कारखाना इत्यादिबाट के कति सङ्ख्यामा अहिलेसम्म यसका मेम्बरसिप भएका छन् अथवा सङ्ख्यामा यसका सदस्यहरू भनौँ या सहभागीहरू भनौँ, त्यो एक्युरेट त्यसको डाटासहित यो समीक्षा गराइदिने। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले श्रमिकहरू सरकारले अपेक्षा गरे अनुसार सामाजिक सुरक्षा कोषको दायरामा नआएको र अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन चुनौतीपूर्ण रहेको टिप्पणी गर्नुभयो। रोजगारदाताले 20% योगदान गर्न तयार नभएका कारण समस्या भएको उहाँले बताउनुभयो। हामी लागिरहेका छौँ, करिब 2 लाख रोजगारदाताहरू लाग्नु छ, तर रोजगारदाताहरूको चाहिँ उत्साहजनक कन्ट्रिब्युसन छैन। जुन 20% हुनुपर्ने हो, रोजगारदाताको तर्फबाट हुनुपर्ने हो, त्यो चाहिँ 13,753 रोजगारदाताहरू सहभागी हुनुहुन्छ। तर चाहिँ जति हाम्रो अपेक्षा गरेको सबै रोजगारदाताहरू आउनु, तर समस्या के भएको छ भने त्यो 20% कन्ट्रिब्युसन चाहिँ हाम्रो बढी भयो। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि ग्यावालीले योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको नीतिगत सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउँदै श्रमिकहरू योजनाको दायरामा आउन चाहे पनि रोजगारदाताले चासो नदेखाएको बताउनुभयो। कर्मचारी रिटायर नभइकन त्यहाँ भएको पैसा झिक्न नपाउने भन्ने भएकोले त्यो ऐनमा चाहिँ यो डुप्लिकेसन भनौँ अथवा पुरानो ऐनको चाहिँ प्रावधानहरू जस्ताको तस्तै भएकोले जो सोसियल सेक्युरिटीमा आउनुभयो उहाँहरूले पनि उताको पैसा चाहिँ झिक्न पाउनुभएको अवस्था देखिँदैन। त्यो भएकोले केही नीतिगत कुराहरूमा सुधार गर्नुपर्ने देखिन्छ भने बैठकमा सांसदहरूले सामाजिक सुरक्षाको दायरामा नआउनेको सरकारले निगरानी गर्नुपर्ने बताएका छन्। सामाजिक सुरक्षा कोष अन्तर्गत विभिन्न शीर्षकमा ऋणको व्यवस्था गरी यसप्रति आकर्षण बढ्ने सांसदहरूको भनाइ छ। गृहमन्त्री रामबहादुर थापाले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। संविधानको धारा 80 बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले थापालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित शपथ समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा समेत उपस्थित हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्रको कारबाहीका कारण पदबाट मुक्त हुनुभएका थापाले पुनः सोही मन्त्रालयको जिम्मेवारी पाउनु भएको हो। 2072 सालको भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त धरहरा स्तम्भको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। निर्माण कार्य सम्पन्न भएसँगै यही वैशाख 11 गते धरहराको उद्घाटन गरिँदैछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा स्तम्भको मुख्य निर्माण कार्य सम्पन्न भएपछि वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट धरहराको उद्घाटन गर्ने कार्यक्रम तय गरिसकेको छ।
त्यसैले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधिका रूपमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले धरहरा स्तम्भको अवलोकन गर्नुभएको छ। सो क्रममा वैशाख 10 गतेभित्र धरहरा स्तम्भभित्र गर्नुपर्ने सम्पूर्ण काम सम्पन्न गर्न निर्देशन समेत दिनुभयो। तपाईँले 10 गते कम्प्लिट भएको 10 गते कम्प्लिट भएर हामी गर्छ अनि 11 गते आज टाइम मग्या प्राधिकरणका प्राविधिक सल्लाहकार राजु मान मानन्धरले धरहरा स्तम्भको मुख्य निर्माण कार्य सम्पन्न भइसकेको जानकारी दिनुभयो। तर केही फिनिसिङको काम बाँकी रहेको र अबको 5 दिनभित्रमा सबै सम्पन्न भइसक्ने पनि बताउनुभयो। अहिले रङ रोगन गर्ने, बत्ती जडान गर्ने लगायतका काम धमाधम भइरहेको छ। उहाँले अहिले धरहरा स्तम्भको 98% काम सम्पन्न भइसकेको बताउनुभयो। 11 गते अब सम्मान्य प्रधानमन्त्रीज्यूबाट 11 बजे यसको समुद्घाटन कार्यक्रम छ। त्यसको लागि अब हामी अहिले रातो दिन काम भइरहेछ। यो उद्घाटन चाहिँ एउटा धरहराको टावरको मात्रै सम्पन्नको उद्घाटन हो, अन्य यसमा सम्बन्ध छैन। यो धरहराको टावर चाहिँ झन्डै अहिले 97-98% काम सम्पन्न भइसकेको छ। 98% काम केही कामहरू बाँकी छ। धरहरामा धरहरा स्तम्भसँगै कार पार्किङ स्थल, उद्यान, म्युजियम लगायतका संरचनाहरू बन्नेछन्। अहिले धरहरा स्तम्भको मात्रै निर्माण सम्पन्न भएको हो। बाँकी काम पनि धमाधम भइरहेको मानन्धरले बताउनुभयो। विशुद्ध पर्यटकीय स्थलका रूपमा निर्माण गरिएको धरहरामा मिन्ट म्युजियम र अर्थक्वेक म्युजियम रहनेछन्। धरहरामा चढ्ने र ओर्लने गरी दुईतर्फ लिफ्ट हुनेछन्। धरहराको 20औं तलामा काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्नका लागि सिसाले घेरिएको भ्यू डेस्क बनाइएको छ। धरहराको कुल उचाइ 245 फिट रहेको छ। पछिल्लो 24 घण्टामा 1015 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5084 जनाको पीसीआर परीक्षण गर्दा 1015 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा 669 जनाको एन्टिजेन परीक्षण गर्दा 81 जनामा संक्रमण देखिएको छ। एन्टिजेन सहित पछिल्लो 24 घण्टामा 1096 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 262 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,75,300 पुगेको छ। अहिले नेपालमा 6,290 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै विगत 24 घण्टामा कोरोना संक्रमणबाट 8 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3083 पुगेको मन्त्रालयले जनाएको छ। सरकारले नियमित अभियान अन्तर्गत सोमबार र मंगलबार भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको छ। कार्यक्रम अन्तर्गत 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। यस्तै 6 देखि 23 महिनाका बालबालिकालाई बालभिटा वितरण गरिनेछ। कार्यक्रम सञ्चालन गर्दा जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न सम्बन्धित सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गरेको छ। कोभिड-19 संक्रमणको जोखिमलाई ध्यानमा राख्दै 1 घण्टामा 10 जना बालबालिका मात्रै उपस्थित हुने गरी व्यवस्था मिलाउन मन्त्रालयले सम्बन्धित प्रदेश कार्यालयहरूलाई भनेको छ। भिटामिन ए खुवाउने स्थानमा भिडभाड नगर्न, अनिवार्य मास्क लगाउन, हात धुने व्यवस्था गर्न तथा सेनिटाइजरको प्रयोग गर्न पनि मन्त्रालयले अनुरोध गरेको छ। भारतको हरिद्वारमा आयोजना गरिएको कुम्भ मेलामा सहभागी भएर पूर्व राजा ज्ञानेन्द्र शाह स्वदेश फर्कनु भएको छ। पूर्व राजा शाह आइतबार दिउँसो स्वदेश फर्कनु भएको हो। उहाँको स्वागतमा समर्थकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। विभिन्न समूहको छुट्टा छुट्टै ब्यानर सहित स्वागत गर्नका लागि समर्थकहरू विमानस्थल पुगेका थिए। विमानस्थलबाट बाहिरिए लगतै पूर्व राजा शाहलाई पञ्चकन्याले सयपत्री फूलको मालाले स्वागत गरेका थिए।
नेपालमा इन्टरनेट सेवामा लाग्ने कर विश्वकै महँगोमा पर्ने भए पनि दिइने सेवा भने विश्वकै सस्तो रहेको सेवा प्रदायकको दाबी छ। वास्तविकता भने बेग्लै छ। चर्को शुल्कका कारण सम्पन्न र शहरी वर्गको सहज पहुँचमा इन्टरनेट छ, तर विपन्न र ग्रामीण भेगका मानिस इन्टरनेट सेवाको पहुँचबाट टाढा छन्। 2 दशक अघिसम्म बिजुली विकासको मापक थियो भने अहिले इन्टरनेट भएको छ। यद्यपि यो सेवा सबैको पहुँचमा पुग्न सकेको छैन। कारण हो डिजिटल साक्षरताको अभाव र महँगो इन्टरनेट सेवा। भारतको तुलनामा नै नेपालको इन्टरनेट शुल्क महँगो छ भने गति सुस्त रहेको छ। तर नेपाली टेलिकम सेवा प्रदायकले भने नेपालको टेलिकम र इन्टरनेट सेवा विश्वमै महँगो कर तिरेर पनि सस्तो भएको दाबी गरेका छन्। अपरेटरले चाहिँ 10 करोड कन्ट्रिब्युसन गरेर हुन्न 1 अरबसम्म चाहिँ सब्सिडी पाएको देखिन्छ हैन, र कसैले चाहिँ अर्बौं गरेको छ नपाएको पनि हुन सक्छ। त्यो यसलाई पनि अलिकति हेर्नुपर्ने हुन्छ। योगदानमा आधारित रूपमा चाहिँ त्यसको फेसिलिटी कन्ट्रिब्युसन पनि हुनुपर्ने। इन्टरनेट प्रयोग बापत उपभोक्ताले तिर्नुपर्ने शुल्कमा इन्टरनेट ब्यान्डविथ, पूर्वाधार, बिजुली, जनशक्ति लगायतको खर्च जोडेपछि इन्टरनेटको शुल्क निर्धारण हुन्छ। त्यससँगै इन्टरनेट सेवा खरिदको क्रममा तिर्नुपर्ने करको मुख्य भूमिका रहन्छ। इन्टरनेट सेवा प्रदायकहरूले इन्टरनेट सेवामा करिब 10 ठाउँमा 46% कर बुझाउन परेको भन्दै कनेक्टिभिटी ग्याप घटाउन र डिजिटल गरिबी घटाउन करको दर घटाउनु पर्ने माग गरेका छन्। बोर्डरबाट हामीले जुन इन्टरनेटको कनेक्सन गरेर इन्टरनेसनल ब्यान्डविथ कनेक्सन गरेर बोर्डरबाट लिएर आउँदाखेरि र ग्राहकको घरसम्म जाँदाखेरि विभिन्न 10 वटा करहरू लगाइन्छन्। र त्यसमा मैले किन भन्दाखेरि यसले जिडिपीमा इफेक्ट पनि भएको हुनाले जिडिपी इन्क्रिमेन्ट भइरहने भयो भने त्यो स्रोत चाहिँ त्यो इन्क्रिमेन्ट भएको चाहिँ जुन इकोनोमी छ त्यसैबाट उठ्छ। यसलाई नै चाहिँ मुखमै गएर त्यति कर लाउनु हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता छ। प्रयोगकर्ताको दायरा र करको दर कम गरेर सस्तो इन्टरनेट सेवा बढाउनु पर्नेमा आम सर्वसाधारणको भनाइ छ। नेट चाहिँ नेपालको जनताले क्रय गर्न सक्ने सामर्थ्यभन्दा माथि नै छ अहिलेसम्म। नेपालमा चाहिँ निजी क्षेत्रलाई प्रोत्साहित गरेर हिजोको दिनमा 1 वर्ष अगाडि एउटा वर्षबाट अर्को वर्षमा पुग्दाखेरिमा चाहिँ लगभग डबलकै रेन्जमा चाहिँ नेटका ट्याक्स शुल्कहरू बढाएर हिजो हामीले चाहिँ प्याकेजमा वर्षको 12,000मा प्याकेज चलाउँथ्यौँ भने अहिले त्यसलाई चाहिँ 22,000 24,000 पुर्याएको छ। नेपालमा 80% जनसङ्ख्या मोबाइलबाट इन्टरनेट चलाउनेहरू छन्। घर वा अफिसमा तार जोडेर भरपर्दो इन्टरनेट चलाउनेको सङ्ख्या 20% मात्र रहेको छ। इन्टरनेटको पहुँचसँगै ज्ञान, धन, सिप र उत्पादन नै प्रभाव पर्ने हुँदा यसको पहुँचमा पुग्न नसक्ने अथवा सेवा खरिद गर्न नसक्ने नागरिक सधैँका लागि पछि पर्ने अवस्था छ, जुन विकासको लक्ष्यमा बाधक बन्ने देखिन्छ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। पश्चिम पूर्व भएर बग्ने मोहना नदीले कैलालीको दक्षिणी क्षेत्रमा वर्षेनी ठूलो धनजनको क्षति गर्ने गरेको छ। धनगढी उपमहानगरपालिका, कैलाली गाउँपालिका, भजनी नगरपालिकाको दक्षिणतर्फ भएर बग्ने मोहना नदीले वर्षेनी धनजनको क्षतिका साथै खेतीयोग्य जमिन कटानी र पटानी गर्दै आएको छ। पश्चिम पूर्व भएर बग्ने मोहना नदीले कैलालीको दक्षिणी क्षेत्र धनगढी उपमहानगरपालिका, कैलाली गाउँपालिका, भजनी नगरपालिकामा वर्षेनी जनधनको क्षतिका साथै खेतीयोग्य जमिन कटान गर्दै आएको छ। पहिले धान गहुँको राम्रो उत्पादन हुने सो क्षेत्रको दक्षिणी क्षेत्रमा मोहना र कान्द्रा नदीले कटान र पटान गरेपछि पछिल्लो समय बाली उत्पादन हुन सकेको छैन। कैलाली गाउँपालिका वडा नम्बर 3 मोहनपुरका सेतु चौधरीले गाउँलाई कटान र डुबानबाट बचाउन मोहना नदीमा जैविक तटबन्धन पटान भएको जमिनमा बगर खेतीका साथै उखु खेती गर्दै आएको बताउनुभयो। नेपाल रेड क्रस सोसाइटी कैलालीको सहयोगमा गरिएको जैविक तटबन्धनले नदी कटान रोक्न सहयोग पुगेको छ। हाम्रो बलौटे क्षेत्र भनौँ एकदमै बलौटे बगर थियो, त्यसमा सुक्खा बालु, त्यसमा हामीले उखु खेती गर्दाखेरि उखु पनि हाम्रो राम्रै भयो र त्यसको साथसाथै हाम्रो त्यो उखु लगाएको रोपेको ठाउँमा पनि हाम्रो एकदम डोमट माटो भइहाल्यो। त्यसमा हामी जुनसुकै पनि रकम हामी पैदा गर्न सक्छौँ। त्यसमा पहिले बाढी र डुबानबाट हैरानी खेपेका स्थानीयहरूले जैविक तटबन्धन बने यता राहत महसुस गरेका छन्। भजनी नगरपालिका 7 हिम्मतपुरका प्रेमलाल चौधरी मोहना नदीले बगरमा परिणत गरेको जमिनमा उखु खेती गर्न थाल्नु भएको छ। मोहनाले कटानी र पटानी गरेर बगरमा परिणत गरेको जमिनमा 35 घर परिवारले 27 बिघा क्षेत्रफलमा उखु खेती गर्दै आएका छन्। के थियो कि यसमा पहिला त धान असाध्य हुन्थ्यो, यसमा
यो नदीले मुहाना कटानी गर्दाखेरि यसले सारा नै बालु हालिदिएर यसमा कुनै उत्पन्न उब्ज भएन। खेतीबाट सर धेरै नै सहयोग पायो सर। हामीलाई गन्दा पनि काट्न जानु परेन, ढुलानी पनि गर्नु परेन, अनि मल खादको पनि कुनै आपत्ति परेन सर। मर्सी कोर संघको साझेदारीमा नेपाल रेड क्रस सोसाइटी कैलालीले जोखिम व्यवस्थापन गर्दै आएको छ। परियोजनाका रूपमा हामीले विशेष गरी चाहिँ 2007 देखि मर्सी कोर नेपालको सेभ द चिल्ड्रेन केयर नेपाल यस्तै गरिकन चाहिँ हाम्रो क्यानेडियन रेड क्रस, डेनिस रेड क्रस, अमेरिकन रेड क्रसका माध्यमबाट पनि हामीले समुदाय स्तरमा काम गरेका छौँ। यो चाहिँ 41% भन्दा बढी भूभाग चाहिँ पहाड चुरे पर्ने भएको हुनाले त्यहाँको र यहाँको जो तराईतिरको चाहिँ विपदको चाहिँ स्वरूप पनि फरक छ र ती दुईटैलाई सम्बोधन कसरी गर्न सकिन्छ भनेर हामी विभिन्न निकायहरूसँग समन्वय गर्दै अगाडि बढेका छौँ। रेड क्रसले सन् 2013 देखि कैलालीको धनगढी उपमहानगरपालिका, कैलाली गाउँपालिका, भजनी नगरपालिका र चुरे गाउँपालिकामा सञ्चालन गर्दै आएको आर्थिक विकास मार्फत जोखिम व्यवस्थापन परियोजनाले किसानलाई राहत दिँदै आएको छ। कैलालीबाट भीम चौधरीको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। नेपाल उद्योग वाणिज्य महासङ्घको अनुशासन समिति गठन भएको छ। महासङ्घका पूर्व अध्यक्ष रवि भक्त श्रेष्ठको सभापतित्वमा अनुशासन समिति गठन भएको हो। महासङ्घको विधानको दफा 38 क अनुसार समिति गठन गरिएको महासङ्घले जनाएको छ। समितिको उपसभापतिमा महासङ्घका पूर्व अध्यक्ष कुशकुमार जोशी चयन हुनुभएको छ। त्यसैगरी समितिको सदस्यहरूमा महासङ्घका विशिष्ट सदस्य एवं पूर्व अध्यक्ष पशुपति मुरारका, कोषाध्यक्ष सुकुन्तलाल हिराचन र गान्धी एन्ड एसोसिएट्सका संस्थापक अध्यक्ष गान्धी पण्डित रहनुभएको छ। समितिको सल्लाहकारमा महासङ्घका पूर्व अध्यक्ष महेश लाल प्रधान रहनुभएको महासङ्घले जनाएको छ। आइतबार सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 90,700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 90,500 रुपियाँमा कारोबार भएको थियो। आइतबार तेजाबी सुन प्रति तोला 90,200 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,300 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर सुन प्रति औँस $1,776 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। नेदरल्यान्ड्सले त्रिकोणात्मक T20 क्रिकेट सिरिजमा पहिलो जित निकालेको छ। टियु क्रिकेट मैदानमा आइतबार मलेसियालाई 15 रनले हराउँदै नेदरल्यान्ड्सले पहिलो जित निकालेको हो। टस जितेर ब्याटिङमा उत्रिएको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 191 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको मलेसियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 176 रन बनाएको हो। सुरुवाती ब्याटिङ गरेको नेदरल्यान्ड्सका लागि म्याक ओडोवर्डले शतकीय पारी खेलेका हुन्। उनले 73 बलमा 133 रन बनाउँदा 15 चौका र 6 छक्का प्रहार गरेका हुन्। त्यस्तै स्कट एडवार्ड्सले 31 रन बनाउँदा बेन कुपरले 20 रन बनाएका हुन्। बलिङतर्फ मलेसियाका पवनदीप सिंह र अनवर रहमानले 1-1 विकेट लिएका छन्। जवाफी ब्याटिङमा उत्रिएको मलेसियाका लागि वीरेन्द्रदेव सिंहले सर्वाधिक 87 रन बनाउँदा सर्भिन मुनी एन्डीले 28 रन जोडेका हुन्। त्यस्तै अमिनुद्दिन राम्लीले 26 रन जोडे पनि लक्ष्य पूरा गर्न त्यो पर्याप्त हुन सकेन। उता नेदरल्यान्ड्सका लागि आर्यन दत्त, बसडे लिडे र सेभिस्ट आना ब्राटले समान 2-2 विकेट लिएका छन्। त्यस्तै फिलिपे बोइस सेवेइन र पिटर सेलरले समान 1-1 विकेट लिएका हुन्। सोमबार हुने खेलमा मलेसियाले घरेलु टोली नेपालसँग प्रतिस्पर्धा गर्नेछ। जितसँगै नेदरल्यान्ड्सले 2 खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा नेदरल्यान्ड्स नेपालसँग 9 विकेटले पराजित भएको थियो। मलेसिया भने हारबाट सिरिजको सुरुवात गरेको छ। अब मौसम समाचार।
हाल देशभरि मौसम आंशिकदेखि सामान्य बदलिरही काठमाडौँ उपत्यका सहित केही स्थानमा वर्षा भइरहेको छ। आज राति देशको पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमालेका केन्द्रीय अनुशासन आयोगका अध्यक्ष अमृत बोहराले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले वैशाख 6 गते राखेको केन्द्रीय समितिको बैठक रोक्न माग गर्नुभएको छ। यसैबीच अध्यक्ष ओलीले वैशाख 6 गतेका लागि केन्द्रीय समितिको बैठक आह्वान गरिसक्नु भएको छ। पछिल्लो 24 घण्टामा 1015 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 5084 जनाको पीसीआर परीक्षण गर्दा 1015 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै विगत 24 घण्टामा कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3083 पुगेको मन्त्रालयले जनाएको छ। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्से करिब 36 अङ्कले घटेको छ। नेप्से 35.89 अङ्कले घटेर 2679.51 अङ्कमा आइपुगेको छ। रुसका विपक्षी नेता अलेक्सी नाभाल्नी मृत्युको मुखमा पुगेको उनको चिकित्सकले बताएका छन्। भ्रष्टाचारको अभियोग लगाइएको नाभाल्नीलाई राजधानी मस्को भन्दा 60 माइल पूर्वमा रहेको प्रोकोप शहरमा राखिएको छ। मार्च महिनाको अन्त्यतिर उनी ढाडको समस्या तथा हातगोडा सुनिएको उपचारको माग गर्दै 18 दिनदेखि भोक हडतालमा बसेका थिए। नेदरल्यान्ड्सले त्रिकोणात्मक टी20 क्रिकेट सिरिजमा पहिलो जित निकालेको छ। टेओ क्रिकेट मैदानमा आइतबार मलेसियालाई 15 रनले हराउँदै नेदरल्यान्ड्सले पहिलो जित निकालेको हो। पहिलो खेलमा नेदरल्यान्ड्स नेपालसँग 9 विकेटले पराजित भएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।